जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा आजको दिन, यो दिनलाई नेपालका आदिवासीहरूले अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। यो दिन भन्दाखेरि भूमिसँग सम्बन्धित र अन्नसँग सम्बन्धित। यो दिनमा विभिन्न नामबाट यो पर्वहरू मनाउने गरिन्छ, संस्कृति मनाउने गरिन्छ। त्यसैले आजको यो धान्य पूर्णिमा, उभौली पर्व, यमरी पुनी, भूमि पूजा लगायतको नामबाट परिचित यो दिनको विषयमा, यसको संस्कृतिको विषयमा, विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले संस्कृतविद डाक्टर भक्त राईलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर भक्त राईजी नमस्कार। जोजोलपा। नमस्ते जोजोलपा, धन्यवाद सर। आजको दिन भन्नुपर्दाखेरि नेपालका आदिवासीहरूले अधिकांशले कुनै न कुनै नामबाट चाहिँ एउटा चाहिँ भूमिसँग जोडिएर, अन्नसँग जोडिएर पूजाआजा गर्ने, पर्व मनाउने गरिन्छ। यो दिन भन्दाखेरि चाहिँ नेवा समुदायले त तिथि अनुसारको चाहिँ सबभन्दा लामो रात भएको, अत्यन्तै चिसो हुने दिनको रूपमा पनि लिने गरिन्छ। यो उभौली पर्वदेखि लिएर भूमि पूजा, यमरी पुनी, धान्य पूर्णिमा यो कसरी जोडिरहेको छ, यो सबैको साझा हो कि के हो, यो विषयमा तपाईँ सबभन्दा पहिले बताइदिनुहोस् न। हस्, धन्यवाद। सर्वप्रथम त तमाम आम श्रोताहरूलाई संसारभर जहाँ जहाँबाट हामीले सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई आज यो उधौली पर्व, त्यस्तै गरेर नेवारी जातिको महत्त्वपूर्ण यमरी पुनी र हिन्दूहरूको पनि धान्य पूर्णिमा भन्छ, यसको उपलक्ष्यमा पाउने अवसरमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्त राम्रो प्रश्न उठाउनु भएको छ। जस्तो आम आदिवासी मात्रै होइन कि समग्र मानव जातिको संस्कृति चाहिँ प्रकृतिसँग जोडिएको छ र हरेक जात जातिका सांस्कृतिक अवयवहरू चाहिँ प्रकृति अनुकूल, जस्तो चिसो मौसममा त्यही खालको संस्कृति निर्माण भएको पाइन्छ भने तातो मौसममा त्यही खालको पाइन्छ र त्यही मौसम अनुसार अथवा प्राकृतिक सन्तुलन अनुसारका संस्कृति निर्माण हुने क्रममा चाहिँ यो उधौली र उभौली मान्ने गरिन्छ। र खास गरेर नेपालमा बसोबास गर्ने आदिवासी जनजातिको सवालमा भन्यो भने यो उधौली र उभौली हरेक जात जातिले विभिन्न फरक तरिकाले मनाउने गर्छन्। जस्तो थारूहरूले पनि यसलाई माघीको रूपमा मनाउने गर्छन्, नेवारहरूले यहाँहरूले जुन यमरी पूर्णिमाको रूपमा, किराँतीहरूले उधौलीको रूपमा, अहिले चाहिँ उधौली पर्व हो मङ्सिरे पूर्णिमाको रूपमा। यसरी उधौली पर्व यहाँले अघि भने जस्तो भूमिसँग सम्बन्धित, खास गरेर प्रकृतिसँग सम्बन्धित चिज छ। तर प्रकृतिसँग भन्दा पनि यो चाहिँ खास पितृसँग जोडिएको छ। किनभने आदिवासी जनजातिहरूको मूल दार्शनिक चिन्तन के छ भने मान्छेको शरीर मरेर गए पनि, शाश्वत शरीर अथवा पार्थिव शरीर नष्ट भए पनि आत्मा मर्दैन, त्यसैले पितृहरूको आत्मा कहीँ न कहीँ रहन्छ भनेर सम्झिने क्रममा, यो पूजा अनुष्ठान गर्ने क्रममा, भक्तिभाव गर्ने क्रममा, उहाँहरूलाई आराधना स्तुति गर्ने क्रममा चाहिँ उधौलीको बेलामा र उभौलीको बेलामा र त्यो कृषिसँग पनि सम्बन्धित भएकोले, प्रकृतिसँग पनि सम्बन्धित भएकोले र खास गरेर यो हाम्रा पितृहरूसँग पनि सम्बन्धित भएकोले यो विशेष दिन हो, आजको निकै महत्त्वपूर्ण दिन हो। यो प्रकृतिसँग सम्बन्धित भन्दाखेरि कसरी सम्बन्धित रह्यो यो उधौली पर्व चाहिँ? भूमि पूजा, यो यमरी पूर्णि या धान्य पूर्णिमा भन्दाखेरि प्रकृतिसँग कसरी सम्बन्ध रहेको भनेर हामीले बुझ्न सक्छौँ? वास्तवमा के छ भने यसलाई अलिकति पृष्ठभूमिमा जाउँ, संसारमा सांस्कृतिक निर्माण कसरी भयो भन्ने कुरोमा। मूलतः घाँस बाँस कपासको निम्ति हामीले बाँच्ने क्रममा हाम्रो पिता पुर्खाहरूले सङ्घर्ष गर्दै हिँड्ने क्रममा, खाने लाउने क्रममा घाँस बाँस कपास अथवा यो हाम्रो जीवन भोगाएको क्रममा चाहिँ छाना नाना र खाना पनि भन्छ। हाम्रो प्राचीन पिता पुर्खाहरू हजारौँ वर्षसम्म नाङ्गा हिँड्ने क्रममा विभिन्न किसिमका काँचै चिजहरू खाँदै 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 जाने क्रममा जब कृषिसँग सम्बन्धित, खास गरेर जब हामीले यो प्राकृतिक चिजहरूलाई, काँचै चिजहरूलाई खाएर शिकार खेलेर मात्रै जीविका पार्न चल्न सकेन, त्यसपछि के गर्न थाल्यो भने मान्छेले बिस्तारै कृषि युगमा प्रवेश गरे। हामीले विभिन्न अन्न बालीहरूलाई उत्पादन गर्न सिक्यौँ, फलाउन सिक्यौँ। त्यसपछि त्यो फल्ने समय एकापट्टि रह्यो आधा वर्ष भने त्यसलाई उत्पादन गरेर खाने समय रह्यो र खास गरेर यो अब लगाउने बेला भएपछि यो प्रकृति धरती माताले चाहिँ हामीलाई अन्न उत्पादन गरेकोले चाहिँ उत्पादन गरेको छ र त्यही अन्न फलफुल खाएर हामी जीविकोपार्जन गरेको हुनाले चाहिँ पितृहरूलाई सम्झिँदै तपाईँहरूको आशीर्वाद पाऊँ ताकि यो अन्नहरू राम्रोसँग फलोस् भनेर भूमिलाई स्तुतिपूर्वक पूजा गर्ने क्रममा यो उधौली पर्व सुरु भयो। उभौली र उधौली चाहिँ कस्तो बेला भयो भने जब यति बेला हामी लगभग अन्नहरू सबै अन्नहरू हाम्रा धान कोदो मकै फापर जुनेलो जे लगाउँछौँ प्राकृतिक रूपमा ती चिजहरू लगभग
यतिले भण्डारण गर्ने अवस्था छ। यति बेला चाहिँ हामीले प्रकृतिहरूलाई यहाँहरूको कारणले गर्दा हामीले तपाईँहरूले गर्दाखेरि हाम्रो अन्न भण्डार भयो, हामीले अन्न खान पायौँ, हामी बाँच्न पायौँ भनेर यसलाई कृतज्ञता स्वरूप अथवा धन्यवाद स्वरूप चाहिँ उँधौली पर्व मनाउने गरिन्छ। र अघि मैले यहाँनिर भने प्राकृतिक रूपमा कस्तो छ भने हामी जब स्टोन एज हुँदै विभिन्न काल खण्डहरू पार गर्दै हाम्रा पिता पुर्खाहरूले जब हामी कृषि गर्न सिक्यौँ, खेतीपाती गर्न सिक्यौँ, त्यसपछि प्रारम्भ भएको यो र यो अहिले प्रारम्भ भनेको चाहिँ विभिन्न झुन्डाहरू विभिन्न जातिहरू अलग अलग हुने क्रममा अलग अलग प्रकारका विधिविधानहरू फरक भए, अलग अलग रूपमा दिन पनि फरक फरक भयो होला। तर पनि यसको वास्तविक मूल चिज के हो भने हामीले प्रकृतिसँग सामिप्यता राखेका कारणले, प्रकृतिले हामीलाई बचाएको हुनाले र पितृहरूले चाहिँ हामीलाई जन्माएको, यदि यो प्रकृतिसँग अन्तर्घुलन गर्ने अवसर नै पितृको कारण दिएको भनेले यही बेला हामी पितृलाई पनि र प्रकृतिलाई पनि श्रद्धापूर्वक सम्झिने क्रममा यी पर्वहरू, यी चाडपर्वको स्थापना भएको, प्रादुर्भाव भएको देखिन्छ। भन्दाखेरि यो चाहिँ आदिवासीहरूले मात्रै होइन, हिन्दूहरूले पनि मनाउँछन्, अरूले पनि मनाउँछन् भन्न खोज्नुभएको हो। संसारभरकै विभिन्न जातिले मनाउँछन् कुनै न कुनै रूपमा। तर यहाँ आदिवासीहरूको कुरा किन प्रखरताका साथ जोडिन्छ भने यावावार जातिको रूपमा हिन्दूहरू विभिन्न ठाउँहरूमा घुम्दै जाने आर्यहरूको विशेषता थियो। तर आदिवासीहरू भनेको चाहिँ आदिम कालदेखि त्यही ठाउँमा त्यही थाकथलोमा निरन्तर बसिरहने हुनाले उनीहरूले खेतीपाती प्रारम्भ गरे। खेतीपाती निरन्तर त्यही ठाउँमा हजारौँ पुस्ताहरूदेखि गर्दै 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 जाने क्रममा चाहिँ हाम्रो बिस्तारै बिस्तारै निरन्तर रूपमा त्यो गर्ने क्रममा चाहिँ हरेक साल बालीनाली लगाउने बेलामा पनि हामीले उहाँहरूलाई सम्झ्यौँ, पितृहरूलाई, प्रकृतिलाई सम्झ्यौँ र त्यो बालीनाली उत्पादन भएर त्यो फसलहरूलाई हामीले भित्राउने बेलामा र सेवन गर्ने बेलामा पनि सम्झ्यौँ। र सम्झने मात्रै होइन कि हामीले सेवन गर्नु पूर्व पनि आम आदिवासीहरूले चाहिँ त्यो अन्नहरूलाई चढाएर मात्रै विभिन्न यो जस्तो यमरीहरूको पनि त्यही कथा छ। यमरी पुण्यको पनि प्रकृतिसँग र कहीँ न कहीँ पितृहरूसँग जोडेको छ यो खानपानहरू, किन उहाँहरूबाटै सिक्दै आएको त्यो इनर्जीका कुराहरू भए, चिसो मौसममा आयो यसलाई तागतिलो चिज चाहिन्छ भन्ने हिसाबले पनि यमरी पनि स्वास्थ्यलाई पौष्टिक छ, त्यो बाफमा पकाइन्छ। यहाँ आफै नेवारी समुदाय भएकोले अझ विज्ञ हुनुहुन्छ र त्यो भित्र पौष्टिक तत्त्वको हिसाब पनि अब हामीलाई शक्ति चाहिन्छ, किनभने प्रकृतिसँग चिसोसँग सड्ने हामीसँग अहिले विज्ञानले पनि त्यही भन्छ, जति चिसो मौसम छ त्यति हामीलाई भिटामिन्सहरू, कार्बोहाइड्रेटहरू, प्रोटिनहरू शरीरको प्रतिशोधक क्षमतालाई चाहिन्छ भन्ने हिसाबले नै गरी महिनाभन्दा बढी चाहिने भएकोले पनि त्यो यमरी खाना पनि अत्यन्त पौष्टिक पनि छ। त्यहाँ हामी गुलियो सक्खर लगाउँछौँ, तागतयुक्त चिजहरू छ। यी चिजहरू जस्तो सक्खर खण्डाका कुराहरू भए, तरुलका कुराहरू भए, प्रकृतिसँग र पितृसँग सम्बन्धित पर्वहरूमध्येकै यो पनि आजको विशेष दिन हो। त्यसैले नै आजको खास गरेर नेपालका आदिवासीले यसलाई धुमधामसँग विशेष रूपमा मनाउने गर्दछन्। यो भूमि पूजा भन्दाखेरि चाहिँ साँच्चै चाहिँ थामी समुदायले मनाउँछन्, यो भूमिलाई नै पूजा गर्ने हो र? भूमि भनेको पृथ्वी अथवा यसलाई पृथ्वी जहाँ हामी यसलाई जसले हामी जुन धरतीमा टेकेर बाँचेका छौँ, जहाँ हामी खाएका छौँ, अन्नबाली पनि भूमिबाटै उत्पादन हुन्छ, हामी पनि यही भूमिमा अडिएको छौँ भन्ने एउटा मूल मान्यता हो। र विशेष त खास गरेर यो पितृपूजनहरू अथवा उधौली उभौली भन्छ किराँतीहरूले, त्यो पनि भूमिसँगै सम्बन्धित छ। र त्यहाँ पनि भूमिबाट खास गरेर पानी जहाँ जहाँ पितृ हामीले साकेलाहरू पुज्ने, साकेला, साकेवा, ददेपा भन्ने विभिन्न नामहरूले भन्छन् आजको विशेष दिन किराँतीहरूको। त्यो चाहिँ कस्तो भन्छ भने त्यो पनि प्रकृतिसँग, भूमिसँग र साकेला भनेको ढुङ्गा यो विशेष प्रकारको त्यो नाक्सुङहरूद्वारा तन्त्रमध्य विधिद्वारा निकालिएको हुन्छ। त्यसको विषयमा लामो कुरा छ, अहिले प्रसङ्ग आयो भने जाउँला त्यहाँ। र त्यो पनि ढुङ्गा, पानी, हावा, माटो प्राकृतिक चिज नै पूजन हो। जस्तो पञ्चतत्त्वको पूजा भनौँ न, अब हिन्दूले चाहिँ मूलतः पञ्चतत्त्वको भन्छ, यसलाई दार्शनिक भाषामा पञ्चमहाभूत पनि भन्छ। पञ्चतत्त्वको पूजा गर्नु भनेको नि भूमिकै पूजा गर्नु हो। हामीले रुखलाई, पातलाई, पानीलाई, ढुङ्गाहरूलाई, माटाहरूलाई विभिन्न रूपमा, कहिले कुनै देवीको रूपमा, कहिले आफ्नो पितृको रूपमा हामीले पुजिरहेको हुन्छौँ। अब हिन्दूहरूले रुख बरबिरुवालाई पुजिरहेको हुन्छ भनेको आदिवासीले विभिन्न हामीले रुखका, पानीका स्रोतहरूलाई पुज्नु भनेको पनि भूमिलाई नै पुज्नु हो। त्यसैले मूलतः यो भूमिसँग पूजन भनेको प्रकृतिसँग पूजन नै सम्बन्धित छ। भन्दाखेरि आदिवासीसँग जोडिएर हेर्दाखेरि यो चाहिँ किराँत समुदाय, किराँत राई समुदायले पनि यो मनाउने गरिन्छ, उधौली पर्वको रूपमा मनाउने गरिन्छ। अब नेवा समुदायले पनि यमरी पुनीसँग नामबाट मनाउने गरिन्छ। अनि नेवाको चाहिँ किराँतसँग पनि सम्बन्ध छ भन्ने कुरा पनि कुनै न कुनैबाट आइरहेको हुन्छन् र व्याख्या गर्नेहरूले मान्छेले व्याख्या गरेका छन्। यो पर्वमा चाहिँ कुनै न कुनै ठाउँ ढङ्गबाट तरिकामा होस् या चाहिँ शैलीमा कुनै न कुनै सामिप्यता त्यस्तो केही छ? अवश्य भेटिन्छ। अब हामीले नेपाल उपत्यकाको इतिहास, खास गरेर शासन वंशहरूको इतिहास खोज्दै जाँदा यलम्बरदेखि खोज्ने हो भने यलम्बर हाङ राजा, जसलाई किराँतीहरूले हाम्रो प्रथम एउटा गणक राजाको रूपमा लिन्छ,
त्यो यलम्बर उपत्यकामा शासन गर्ने क्रममा जब एकाथरी लिच्छवीहरूले खास गरेर यो युद्धपछि अथवा लिच्छवीहरूको पराजयपछि अथवा लिच्छवीहरूले आफ्नो सत्ता हातमा लिएपछि जब किराँतीहरू विस्थापित भएपछि सबै किराँतीहरू यहाँबाट भागेको छैन, कतिपय किराँतीहरू यहीँ बसेको छ। र खास गरेर एक थरी नेवारहरूको मिथ र किराँतीहरूको मिथमा धेरै सामिप्यता छ। जस्तो यलम्बरको कुरा गर्ने हो भने इन्द्र जात्रा मनाउने चलन छ, त्यो यलम्बरसँग सम्बन्धित छ। अब अर्को कथा हामीलाई सबैलाई थाहा छ, हामीलाई जुन आकाश भैरव भन्छ, आकाश भैरव भनेको यलम्बर चाहिँ महाभारतको युद्धमा कौरवहरूको पक्षमा सौन गएको र त्यहीँ काटिएको र उहाँ काटिए तापनि टाउको उछिटेर यही उपत्यकामा आएको भन्ने किंवदन्ती छ। र त्यही टाउकोलाई चाहिँ हामी आकाश भैरवको रूपमा नेवारहरूले पूजा गर्छन्। जुन आकाश भैरवको लोगो चाहिँ अहिले नेपाल वायुसेना निगमको लोगो छ, यहाँले याद गर्नुभयो भने त्यो आकाश भैरव भनेको त्यही नै भयो। र जुन रथ इन्द्र जात्राको दिन रथमा सबैभन्दा माथि राखिन्छ टाउको मुकुट, त्यो यलम्बरको भनेर राख्छ। भनेपछि नेवारी कल्चरमा अत्यन्त धेरै यलम्बरसँगको कथाहरू, मिथकहरू, गाथाहरू छ। र नेवारी समुदायमा जुन आस्था अनुष्ठान छ त्यो चाहिँ यलम्बरसँग छ। त्यसो भएकोले पनि किराँतीहरू र नेवारी जातिको सामिप्यता अत्यन्त धेरै छ। र यहाँ जति उपत्यकामा बसोबास गर्ने धेरैभन्दा धेरै खास गरेर ज्यापु समुदायहरू भन्छौँ हामी, उहाँहरू र किराँतीहरूको वर्णदेखि लिएर चालचलन खानपिन धेरै सामिप्यता छ। तर यसको बारेमा अलिक गहन रूपमा अध्ययन गर्नु भने चाहिँ हामीले बाँकी नै छ। यो आदिवासीको कुरा गर्दाखेरि तपाईँले चाहिँ प्रकृति पूजा पनि भन्नुभयो, यो चाहिँ पर्वसँग जोडिएर चाहिँ नेवा समुदायले पनि यो पञ्चतत्त्व पञ्चामृत पाँचको कुरा चाहिँ गरेर चाहिँ पूजाआजा गरिरहेका छन्, जुन प्रतीकको रूपमा पनि मानिरहेका छन्। अन्य आदिवासीहरूले जस्तो किराँत राई लगायतका आदिवासीहरूले, हिमाली आदिवासी अझ भनौँ, उहाँहरूले कसरी चाहिँ कुन कुन चिजलाई मान्छन्? जस्तो चाहिँ नेवा समुदायले 5वटालाई मान्छन् भने जस्तै चाहिँ 5वटालाई मान्छन् कि के मान्छन्? यस्तो छ, मैले अघि पनि भनिहालेँ, यो आदिवासीहरू आफ्नो ठाउँमा आफू अनुकूल पिता पुर्खाहरू बसाइ सर्दै जाने क्रममा जहाँ जहाँ थात्थलो स्थापना गरेर यथावत रूपमा बसे त्यहाँ त्यही खालको जे चिज पाइन्छ। जस्तो उपत्यकामा खाने चलन छुट्टै छ। पहाडी भेगमा बस्ने किराँतीहरूले अझ उच्च पहाडीभित्र बस्ने, हिमालमा बस्ने र तराईमा बस्ने आफ्नो अनुकूलनका सामग्रीहरू प्रयोग गर्छन्। त्योभन्दा पहिला एउटा के गरौँ भने प्रकृतिलाई किन पुज्न थाल्यो भन्ने विषयमा जाउँ। छोटो म प्रसङ्ग ल्याउँछु। संसारमा मानव पुर्खाहरू खोज्दै हिँड्दै जाने क्रममा कहिले पानी पर्ने, पानी किन पर्छ थाहा थिएन, भूकम्प किन आउँछ, कहिले रोग लागेर मान्छे मर्छ, किन मर्छ थाहा थिएन, जङ्गली जनावरले मारिदिन्छ, कहिले पानीले बगाउने कुरा थाहा थिएन, आगोलाई पोल्ने थाहा थिएन। यी बिस्तारै प्रकृति सहचार्य सहकारी गर्दै जाने क्रममा मान्छेले के देख्यो भने यो संसार कुनै न कुनै अलौकिक शक्तिले चलाएको छ अथवा यसको अज्ञानता छ। यो कसरी सञ्चालन भएको छ, मान्छे किन मर्छ, किन भोक लाग्छ, होइन, किन जन्मिन्छ, कहाँ जान्छ मरेर, कसरी आयौँ जस्ता यावत विषयमा मान्छेले जब आफूले बुझ्न सकेन त्यसपछि प्रकृतिको शरणमा पुगे। र हिन्दूहरूले चाहिँ देवत्वकरण गरे आफ्नै पितृहरूलाई, जस्तो राम कृष्ण जति भन्यो तत्कालीन समयका शासकहरू अथवा शक्तिशाली मान्छेलाई देवत्वकरण गर्दै गए। देवता भनेको आफ्नै त्यो मानिसकै पितृहरूलाई वास्तवमा मान्दै गए, त्यो शक्तिहरूलाई पछि त्यसलाई मिथकको रूपमा शक्तिशाली बनाए, अनेक गरे। र यता आदिवासीहरूले चाहिँ के गरे भने कुनै काल्पनिक देवता भन्दा नि यही प्रकृतिलाई नै देवत्वकरण गरे। भनेको अब यो संसारमा पाल्ने पनि यिनै रहेछ, मार्ने पनि यिनै रहेछ। बुझेन अहिलेको जस्तो प्राकृतिक पानी किन पर्छ थाहा भएन, पानी ओह्रालो किन बग्छ, आकाश गडङगडुङ किन हुन्छ, कहिले अतिवृष्टि हुन्छ, कहिले अनावृष्टि हुन्छ, यावत भएको छ मान्छेहरू। त्यसपछि प्रकृतिलाई नबुझेपछि, यसको प्राचीनता, प्रकृतिको लीलालाई बुझ्न नसके, ठम्ब्याउन नसकेपछि प्रकृतिलाई नि वास्तवमा यही नै हो, तिमीले नै हामीले बचाउँछौ भन्ने हिसाबले प्रकृतिको पूजा गर्न थाले। कहिले रुखका पूजा गर्ने, विभिन्न प्रकृतिका शक्तिहरू जस्तो पानीलाई हामी पुज्न थाल्यौँ। र पुज्ने क्रममा अघि यहाँले भने जस्तो फरक किन भयो भने हिमालमा बस्ने मान्छेले हिमाली वस्तुहरूलाई नि, हिमाली रुखहरूलाई, हिमाली जनावरहरूलाई आफ्नो सामिप्यतामा लिएर पूजा अनुष्ठान गरे भने पाहाडमा बस्ने आदिवासीले पहाडी चिजहरू चलाए, तराईमा बस्नेले तराईले। जस्तो पाहाडमा बस्नेले आज हामी साकेला पुज्ने क्रममा रुखहरू पातलेको सेउलीहरू चलाउँछन्, सेउलीहरू गाडेर प्रतिस्थापन गरेर साकेला वरिपरि विधिपूर्वक हाम्रा नृत्य नाटिका पनि भन्छौँ म साकेलालाई। त्यहाँ नृत्य पनि हुन्छ, गीत पनि हुन्छ र अभिनय पनि हुन्छ, त्रिकोणात्मक प्रस्तुति हुन्छ। त्यो त्रिकोणात्मक प्रस्तुतिहरू आफ्नो अनुकूलन गरे भने तराईमा बस्ने आदिवासीले जस्तो थारूहरू भए, झाँगडहरू भए, धिमालहरू भए, मेचेकोचे राजवंशीहरू जस्ता थारू जातिहरू हुनुहुन्छ, उहाँहरूले जे प्राप्त गर्छ प्राकृतिक चिजहरू, त्यही चिजको शरणमा त्यही चिजलाई उपयोग गरेर प्रकृति पुज्ने क्रममा फरक हुँदै गए। अब उपत्यकामा बस्ने नेवारहरूको चाहिँ जे प्राप्त छ, जे खेतीपाती गर्छ, त्यही चिजहरूलाई, त्यही अन्नहरूलाई बनाएर यमरीको रूपमा प्रयोग गरे। अब पाहाडमा बस्नेले त्यही अनुसार। त्यसो भएकोले हाम्रो सांस्कृतिक अवयवहरू अथवा हाम्रो सांस्कृतिक संरचनाहरू र सांस्कृतिक परम्पराहरू चाहिँ हाम्रा प्रकृति अनुसारै छन्, हाम्रा भूगोल अनुसार छन्, माटो अनुसार छन्। र जहाँ जे प्राप्त हुन्छ त्यही चिजको
प्रयोग गरेर हामीले प्रकृतिलाई भूमिलाई पूजा अनुष्ठान गर्ने गर्दछौँ। यो आदिवासीहरूको कुरा गर्दाखेरि संसारभरि नै यस्तै चलन हो जुन चाहिँ प्रकृतिसँग जोडिएर पूजा गर्ने त्यसलाई चाहिँ आराधना गर्ने अर्थात् पूजा गर्ने त्यसलाई नै मान्ने र चाहिँ प्रत्येक संस्कृति त्यो प्रकृतिसँग जोडिएकै हुन्छ, मौसमसँग जोडिएकै हुन्छ, ऋतुसँग जोडिएकै हुन्छ नि त। एकदम यो निकै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। संसारभरकै आदिवासीहरूको अध्ययन गर्ने भने चाहे युरोपमा बस्ने, चाहे अफ्रिकामा बस्ने, चाहे अमेरिकामा बस्ने, रेड इन्डियनको कुरा गरौँ, अफ्रिकन मुलुकको कुरा गरौँ, के छ जुन प्राकृतिक सम्पदायुक्त ठाउँमा बस्छन् अथवा जे जस्तो हावापानी छ त्यही अनुसारको रहनसहन पनि हुने भए, त्यही अनुसारको भेषभूषा नै हुने भए, हिमाली भेगमा बस्ने आदिवासीहरू अथवा त्यहाँका जनजातिहरूको लुगाहरू मोटाघाटा हुन्छन् किनभने त्यहाँ चिसो मौसम हुन्छ, उनीहरूले खानपान गरेर पनि अलिक कडा हुन्छन् भने तराईमा बस्नेको लुगाफाटा जस्तो नाङ्गो धोती कपडा पातल लाउने, पाहाडमा बस्ने मध्यम स्तर, किनभने त्यो प्रकृतिले जे चिज मान्छे मात्रै होइन संसारका जस्तो हिमाल क्षेत्रमा बस्ने चौरी गाईहरू भनौँ उसको अत्यन्त धेरै भुत्लाहरू हुन्छ, बाक्लो, किनभने त्यहाँ उसले हिउँसँग खेल्नुपर्ने हुन्छ भने तराईतिरका जीवजन्तुहरूमा पातालो हुन्छ जस्तो पाहाडमा त्यही भनेको हाम्रा परम्पराहरू मान्छेका मात्रै होइन संसारका हरेक प्राणीको प्रकृतिको अनुकूलता नै हुन्छ। प्रतिकूलता भएर बाँच्नै सक्दैनौँ हामी। मधेसमा लाउने लुगा लाएर पाहाडको मान्छे बाँच्न सक्दैन अथवा पाहाडमा तराईमा बस्ने मान्छेले हिमाली भेगमा लाउने कपडा पहिरन लाएर बाँच्न सक्दैन भनेको हामी प्रकृतिको अनुकूलतामा हाम्रो जीवन सिर्जना हुन्छ, हामी जीवन पद्धति चलायमान हुन्छ र त्यही अनुसारको हाम्रो संस्कार अनुष्ठान र संस्कृतिको निर्माण हुन्छ। र विश्वभरका आदिवासीहरूको पनि जहाँ जहाँ जे पाउँछ अफ्रिका मुलुकमा पाइने चिजहरू त्यही चिजहरू उहाँ चढाउनुहुन्छ, हामी चाहिँ खानपान गर्छौँ। हामी नेवारी समुदायमा जिब्रो छेड्ने चलन छ, कसैको नाक छेड्ने चलन छ, कसैको घाँटी कल्चरहरू विभिन्न किसिमका। त्यो कसरी प्रारम्भ भयो भने हामीलाई घाँस बाँस कपासको लागि छाना नाना र खानाको लागि हामीले संस्कृति निर्माण गर्दैनौँ। हाम्रा खाना प्रकारहरू आए, लुवाई खुवाईका कुराहरू आए र मान्छेलाई जब खाना नाना र छाना अथवा घाँस बाँस कपासले मात्र नपुगेपछि हामीले मनोरञ्जन पनि चाहियो। त्यो मनोरञ्जन गर्ने क्रममा चाहिँ अनि विभिन्न किसिमका हाम्रो आफ्नै परम्पराका नृत्यहरू गऱ्यौँ, हामीले आफ्नै खालको नाचहरूको विकास गऱ्यौँ, हाम्रो आफ्नै खालको बाजागाजहरूको विकास गऱ्यौँ। मालिङ्गो पाउने ठाउँमा मालिङ्गोको बाजाहरू बजाउन सिके हाम्रो पुर्खाहरूले, बाँस पाउने ठाउँमा बाँसका बाजाहरू बजाउन सिके हाम्रो पुर्खाहरूले। त्यसै गरेर अझ ब्यासी तराईतिर पाइने जस्तो त्यो हामीले बेतका कुर्सीहरू पाउने ठाउँमा बेतका सामग्री बनाउन सिक्यौँ। त्यही गर्दै क्रममा फेरि विभिन्न माटाको भाँडाहरू बनाउन सिक्यौँ, माटाको भाँडामा खायौँ, माटाको भाँडामा बाजागाजा बनाउन सिक्यौँ। भनेपछि त्यो जहाँ जस्तो माटो पाइयो त्यही माटोको प्रयोग गरौँ, जहाँ जस्तो रुखपात पाइयो त्यसको प्रयोग गरौँ। र जडीबुटीहरू पनि हामीसँग यो आदिवासीहरूले प्रयोग गर्ने यो प्रकृतिजन्य जब मेडिकल साइन्स आउनुभन्दा अगाडि धेरै लाखौँ वर्ष हाम्रो पिता पुर्खाले उपचार गर्ने जुन पद्धति थियो जडीबुटी, जसलाई हामी जडीबुटी भनेको जडी भनेको यो प्राकृतिक चिजहरू भयो, बुटी भनेको अथवा त्यसलाई तन्त्र मन्त्र अनुष्ठानहरू पनि गऱ्यौँ। ती चिजहरू पनि हाम्रो जहाँ जहाँ हामी बसोबास गरेर संसारका आदिवासी त्यही अनुसारका संस्कृति निर्माण भएको पाइन्छ। यसको मूल कारण भनेको प्राकृतिक अनुकूलता नै हो, किनभने प्रकृतिको विरुद्ध अथवा प्रकृतिको प्रतिकूलता भएर हामी बाँच्नै सक्दैनौँ मान्छे। भन्दाखेरि संस्कृति जुन निर्माण हुन्छ त्यहाँको बाटाहरू अनुसार, त्यहाँको प्रकृति अनुसार, त्यहाँको आवश्यकता अनुसार जब चाहिँ उसले त्यो समुदायले चाहिँ ग्रहण गर्छ त्यसलाई निरन्तरता दिँदै जाँदाखेरि त्यो संस्कृतिको रूपमा विकास हुन्छ भन्दा केही फरक पर्छ। एकदम अत्यन्त सही भन्नुभयो। किनभने हामीले संस्कृति भनेको कुनै छुट्टै चिज होइन, समग्रमा संस्कृति भनेको हाम्रा पिता पुर्खादेखि सिक्दै र भोग्दै आएको हाम्रो जीवन पद्धति हो। हामीले जे चिज हामी पिता पुर्खाले खाँदै आए, लाउँदै आए, बोल्दै आए त्यही चिजहरू हामीले बिस्तारै हामीमा हस्तान्तरण हुँदै आयो। र त्यो संस्कृतिहरू अब अहिलेको वर्तमान समयमा चाहिँ भने यो ग्लोबलाइजेसनको कारणले, विज्ञान र प्रविधिको कारणले, अनेक कारणले गर्दा हामी के भने संसारका मान्छेहरू एकजुट हुन थाल्यौँ। काठमाडौँ उपत्यकामा नेवार समुदाय मात्र एक छत्र बस्ने थियो भने आज उपत्यकामा नेपालका 77 जिल्लाका मान्छेहरू बसोबास गर्न सक्नुहुन्छ। 77 जिल्लाका मात्रै नै संसारका विभिन्न मुलुकको मान्छे आएर स्थायी रूपमा बसेका छन् भने गर्दा हामी नेपालीहरू पनि संसारका हरेक मुलुकमा पुगेका छौँ। भनेपछि अब जब सामाजिक रूपमा मिश्रित सामाजिक संरचना हुन्छ त्यसपछि चाहिँ एउटा समाजबाट अर्को समाज प्रभावित हुन्छ, एउटा भाषाबाट अर्को भाषा प्रभावित हुन्छ, एउटा देशका संस्कृति र अर्को देशका संस्कृति प्रभाव हुन्छ। त्यही प्रभावित हुने क्रममा आज हामी जुन हाम्रा मौलिक खानपान बाहेक हामी संसारभरका स्यान्डविच, बर्गर, पिज्जा जस्ता चिजहरू, मदिराहरू पनि हाम्रो प्रकृतिजन्य हाम्रा पारम्परिक मदिराका सट्टा संसारमा उत्पादन भएका चिजहरू, हाम्रा लुगाफाटाहरू अब चाहिँ भएर अबको संस्कृति भनेको चाहिँ मिश्रित सामाजिक संरचना अनुसार संसारका ग्लोबलाइजेसनको कारणले, विश्वव्यापी कारणले गर्दा पनि अबको संस्कृति चाहिँ चलायमान हुने कारण, परिवर्तन हुने कारण चाहिँ यही हो। यदि थातथलो जुन आफ्नो थातथलोमा बस्ने आदिवासीहरूको भने चाहिँ त्यो संस्कृतिहरू बचेको हुन्छ, तर पनि त्यहाँ पनि खानपानको अभावको कारणले सांस्कृतिक परिवर्तन, खास गरेर प्राकृतिक परिवर्तन कारणले प्रभावित चाहिँ हुन्छ। तर अहिले आएर चाहिँ हामी संसार एउटा गाउँ भएकोले अबको संस्कृति चाहिँ हाम्रा प्राचीन संस्कृतिहरू धराशय हुने कारण, हाम्रो संस्कृतिहरू लोप हुने कारण अथवा लोपोन्मुख भइरहेको कारण चाहिँ यही नै हो।
भन्दाखेरि यो चाहिँ लोप हुने लोप उन्मुख हुने चाहिँ अहिले संस्कृति आदिवासीहरूको संस्कृतिमा प्रभाव परिरहेको यो चाहिँ ग्लोबलाइजेसनको हिसाबले हरेक हिसाबले सबैको मिश्रितको हिसाबले हरेक हिसाबले तपाईँले भनिरहँदाखेरि अब के चाहिँ आदिवासीहरूको संस्कृति यस्तै चाहिँ उधौली पर्व जस्तो भूमि पूजा जस्तै यमरे पुनी जस्तै यो बचाउनुको लागि गाह्रो हुँदै जाने यो चाहिँ तपाईँको अरूको प्रभाव पर्दै जाने भन्नु खोज्नुभएको एकदम हो। संसारमा कस्तो छ भने मैले अघि नै भने ग्लोबलाइजेसन कारणले एउटा हाम्रो संस्कृति बिस्तारै पलायन हुँदैछ। अर्को मुलुककै कानुनी कारण अथवा यो चलायमान जस्तो प्रत्येक देशको मुलुक चाहिँ अब कस्तो भने उसको देशको अनुकूलता भन्दा नि अन्तर्राष्ट्रिय अनुकूलता बनाउनु पर्ने हुन्छ। हाम्रा शिक्षा नीति, हाम्रा संस्कृति नीति, हाम्रा अन्तर्राष्ट्रिय नीति, किनभने त्यो जस्तो हाम्रो संस्कृति नीति चाहिँ किन हामी प्रभावित छौँ भन्दा युनेस्को महासन्धि जुन अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि सन् 2003मा पारित भयो। त्यसपछि सन् 2010मा हामी पक्ष राष्ट्र भयौँ। अब हाम्रा संस्कृति नीतिहरू चाहिँ त्यो हामी पक्ष राष्ट्र भएको नाताले युनेस्को फर्मेट अनुसार बनाउनु पर्ने हुन्छ, एक प्रभावित हुने कारण। अर्को हाम्रो राष्ट्रिय कार्यले जस्तो हाम्रा परम्परागत रूपमा शिकार खेल्दै माझी जातिहरूले माछा मार्दै आउँथे, कतिले बालुवामा बलौटोहरू खर्दै आउँथे, राउटे जातिहरू जङ्गलमा राजा भएर खाँदै हिँड्थे। अब हाम्रो नीतिहरूले वन ऐन अन्तर्गत बाँधिए कतिपय आफ्ना परम्परागत सिप पेसाहरू, नाउ चलाउने पेसाहरू थिए, माछा मार्ने पेसाहरू थिए, बालुवाबाट कुनै चिज निकाल्ने पेसाहरू थिए, खोलामा बसेर जिउने चिज, ती सबै चिजहरू शिकार खेलेर बाँच्ने आजीविका गर्ने पनि थिए। ती सबै चिज चाहिँ अहिलेको संशोधित ऐनहरूले राज्यका नीतिहरूबाट पनि प्रभावित छ र त्यसले गर्दा ती सम्भावना छैन भने। अर्को चाहिँ सामाजिक रूपान्तरण। अब हिजो जसरी जीविकोपार्जन गर्थे आदिवासीले त्यही रूपमा आज माझ सम्भव नै छैन। त्यसले गर्दा आम रूपमा मूलधारमा आएर अथवा देशको नीतिगत तहमा बाँधिएर पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो नीति नियमका कारणले गर्दा पनि हाम्रा पारम्परिक मौलिक संस्कृतिहरू लोप हुन आए र ती चिजहरू छाडेर हामी बसाइ सर्दै आयौँ। हामी विकासको खोजी गर्दै जान्छौँ, किनभने मान्छे भनेको स्वभावैले सुख शान्ति खोज्ने क्रममा हामी आदिवासीहरू पनि बसाइ सर्दै सहरमा, गाउँका मान्छे सहर आए, सहरका मान्छे राजधानीमा आए, राजधानीबाट पनि अझ उच्च अध्ययन गर्ने क्रममा, जागिर खाने क्रममा विभिन्न व्यवसायले संसारका सभ्रान्त देशहरूमा, विकसित राष्ट्रहरूमा, युरोप, अमेरिका जस्ता देशहरूमा जाने क्रम छ। यो निरन्तर छ। एउटा शाश्वत सत्य चाहिँ के हो भने हामीले जति नै भने पनि प्रकृतिको सन्तुलनसँगै भनिहालेँ मैले, परिवर्तनसँगै हाम्रो संस्कृति परिवर्तन हुन्छ। र अर्को कुरो मान्छे सुखको खोजी गर्ने क्रममा, नयाँ नयाँ ठाउँहरू जाने क्रममा त्यही अनुसारको संस्कृति निर्माण भएकोले मूलतः यसको प्राणभूत तत्त्व भनेको संस्कृतिको परिवर्तनशीलता नै हो। हिजो हजारौँ वर्ष अगाडिको हाम्रा पितृपुर्खाले जे खान्थे, जे लाउँथे, आज त्यही लाउन खान सम्भावना छैन। त्यसो भएकोले पनि प्रकृति चेन्ज हुन्छ। तर पनि यसको मूलभूत हाम्रो सांस्कृतिक जुन एउटा प्राणभूत तत्त्व भन्छ त्यो घटकलाई चाहिँ नभत्काइकन संस्कृतिलाई रूपान्तरण गर्नु चाहिँ आजको आवश्यकता हो। तपाईँले चाहिँ यो भूमि पूजा भन्नुहोस्, प्रकृति पूजा या चाहिँ उधौली पर्व लगायतको विषयमा व्याख्या गरिरहँदाखेरि एउटा प्रकृतिसँग जोडिएको, एउटा चाहिँ पितृसँग जोडिएको कुरा गर्नुभएको छ। यो पितृ भन्दाखेरि चाहिँ आध्यात्मिक हिसाबले चाहिँ हामीले नदेखिने अदृश्य हिसाबले चाहिँ आदिवासीहरूले मान्ने हो कि या चाहिँ आफ्नो पुर्खाहरूले यो भूमि, यो संस्कृति हस्तान्तरण पुस्तान्तरण गर्दै आएको हिसाबले मान्ने हो कि के हो? यो चाहिँ आदिवासीहरूको पितृसँग सम्बन्ध कस्तो हुन्छ त? यो पनि अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। मूलत हामी के भन्छौँ भने आदिवासीहरूले सजिलैसँग जहाँ पनि जसले नै भनेको सुन्छु, हामी भूमिपुत्री हौँ, भूमिपुत्र हौँ, हामी प्रकृति पूजक हौँ, हामी पितृपूजक हौँ भन्छौँ। तर संसारमा सबै जातिले पितृलाई पुज्छन्। हिन्दूहरूले पनि हरेक वर्ष उनीहरूको पिण्डदान गर्छन्, उहाँहरूले गौदान गर्छन्, पितृलाई सम्झेर श्राद्ध गर्छन्। अब त्यही फरक हो, आदिवासीहरूले पनि पितृलाई पूजा गर्छन्। अब प्रकृतिलाई उनीहरूले पनि पूजा गर्छन्। सूर्यदेव भव, अग्निदेव भवदेखि लिएर नदी नालादेखि लिएर प्राकृतिक चिजहरूमा हिन्दूहरूले पनि पूजा गर्छन्। हामी आदिवासीहरू झन् प्राकृतिक रूपमा त्यही जङ्गली रूपमै हामी जङ्गलमै बसेर प्रकृतिसँगै हुर्केर हाम्रो जीविकोपार्जन गरेकोले स्वतः हामी मान्छौँ, गर्छौँ। अब रह्यो यहाँ पितृ के को आधारमा मान्ने, पितृ भनेको के हो भन्ने कुरामा चाहिँ मैले के भने संसारमै अघि भने हिन्दूहरूले पनि हाम्रा जीवनहरू, हाम्रो शरीरहरू नष्ट भए पनि हाम्रो आत्मा रहन्छ। त्यस भएकोले आफ्नो तरिकाले कसैले अब देवालीको रूपमा पितृपूजा गरे हुन्छन् मष्ट पूजकहरूले। देवाली भनेको उनीहरू कुलपितृ हो भने आदिवासी जनजातिहरूले पनि आफ्ना राईहरूले चुला मार्फत पितृहरूलाई प्रतिस्थापन गरेर पितृपूजा गरे हुन्छन्। अब नेवारहरूले पनि आफ्नै पितृपूजन गर्ने हुन्छ, उहाँहरूको पनि यमा प्रथाहरू हुन्छ। त्यस्तै गरेर थारूहरूले अथवा समग्रमा भन्यो भने सबै आदिवासी जनजातिले आफ्नो तरिकाले आफ्नो ठाउँमा विधिपूर्वक आफ्नो स्थान फरक होला,
दिन फरक होला तर पनि मूलत पितृहरूलाई श्रद्धापूर्वक सम्झिन्छ। त्यसको आधार भनेकै मान्छेको शरीर नष्ट भए पनि आत्मा मर्दैन भनेर सम्झिने हो र त्यो आत्मालाई श्रद्धापूर्वक सम्झेर खानेकुराहरू चढाएर त्योसँग पनि सम्बन्धित भनेको पितृपूजनसँग सम्बन्धित धेरै हाम्रा संस्कार संस्कृतिहरू छन्। र प्रकृति चाहिँ किन पुजियो भने मैले अघि पनि भने त्यसको गाम्भीर्यतालाई पनि बुझ्न सक्यौँ हामीले, प्रकृतिलाई पछार्न सक्दैनौँ भने हिन्दूहरूले नि प्रकृतिलाई ब्रह्मको रूपमा ब्रह्म सत्य जगत मिथ्या भन्छन् वेदान्त दर्शनको सार। त्यो भनेको के भने यो परब्रह्म भनेको प्रकृति यसलाई बुझ्नै सक्दैनौँ। हाम्रो मान्छेको सीमित ज्ञानले यो असीमित शक्तिलाई अथाह शक्तिलाई यो प्रकृतिलाई बुझ्न सक्दैनौँ भनेर उनीहरूले पनि प्रकृतिलाई ब्रह्मको रूपमा यो ब्रह्म भनेको सारा सृष्टि कण कण यसलाई हाम्रो दिमागभन्दा मान्छेको मस्तिष्कभन्दा बाहिरको कुरा हो भनेर पूजा गर्छन् भने प्रकृतिले पनि यति ठुलो चिज हो कि जसले हामी जुन धरतीमै बाँच्यौँ धरतीमै मर्छौँ धरतीमै हाँस्छौँ भनेर त्यो आफ्नो तरिकाले पूजा गर्ने चलन हो। र सिद्धार्थ गौतमको बुद्ध दर्शनले पनि के भन्छ भने संसारका हरेक चिजहरू नाशवान छन् तर त्यसलाई पूर्णतः नष्ट गर्न सक्दैनौँ, कुनै न कुनै रूपमा त्यो परिवर्तन भएको हुन्छ। जस्तो हामी दाउरा बाल्छौँ र खरानी सबै दाउरा भयभरको दाउरा बालिसक्यो भने पनि त्यो कुनै न कुनै रूप त्यहाँ खरानी के निस्किया हुन्छ, धुवाँ हुन्छ, त्यो धुवाँ पनि यो परब्रह्ममा कहीँ न कहीँ रहिरहेको हुन्छ भन्छन्। जस्तो कुनै पनि चिजलाई पूर्णतः नष्ट जति बालेर पनि पानीलाई हामीले 1 गिलास 1 लिटर पानी कराईमा राखेर उमाल्यौँ भने उमाल्दा उमाल्दा नष्ट त हुन्छ, त्यहाँ त कराईमा त हुन्न, तर त्यसको अर्को रूप बाष्प भएर कहीँ न कहीँ घुमिरहेको हुन्छ अथवा त्यो बाष्प काहीँ ठोकेर पानी बन्छ भनेको बुद्ध दर्शनको सार भने हाम्रा संसारका हरेक चिज प्रत्येक क्षण परिवर्तन भइरहेको छ। जस्तो मैले यहाँलाई हेर्दा जुन अनुहार देख्छु, जुन मेरो हातहरू हेर्छु, यो म मान्छे यही देख्छु, तर यहाँ प्रत्येक सेकेन्ड लाखौँ लाख कोशिकाहरू सेल्सहरू मर्ने क्रम र जन्मने क्रम भइरहेको छ। बत्ती हामी मोमबत्ती बाल्दाखेरि त्यो एउटै बत्ती फ्लेम बलिरहेको देख्छौँ तर त्यहाँ लाखौँ ज्वालाहरू बल्दै मर्दै नष्ट भइरहेको हुन्छ भनेको कुनै न कुनै रूपमा नष्ट चाहिँ भए पनि त्यो परिवर्तन हुन्छ भनेको हामी पनि हाम्रा आत्माहरू हाम्रा परमात्माहरू हाम्रा चिन्तनहरू मानवीयताहरू मरे पनि कुनै न कुनै रहन्छ, त्यसले मान्नुपर्छ भन्ने आधारले त्यो चिन्तन चाहिँ आदिवासी जनजातिमा प्रादुर्भाव भयो। त्यो चिन्तनको विकास भएपछि चाहिँ उनीहरूले त्यो पितृहरूलाई यहाँ कहीँ न कहीँ हुनुहुन्छ, तपाईँको शरीर नष्ट भए पनि त्यसले हामीले आजदेखि अन्नबाली खायौँ भनेर श्रद्धापूर्वक पितृहरूलाई 3 चुलोमा चढाएर अथवा साकेलाथनमा चढाएर अथवा आफ्नो कुलपितृलाई चढाएर खाने प्रारम्भ भयो र त्यो निरन्तर रहने क्रममा आज हामी आधुनिक तहमा उत्तर वैज्ञानिक युगमा पुगेको बेलासम्म पनि हामीलाई त्यो आदि बिम्बहरू हाम्रा ती पितृका परम्परागत मूल्य र मान्यताहरू पछ्याइरहेको छ र अहिले हाम्रो यो जेनेरेसनले पनि त्यसलाई मानिरहेको छौँ र त्यही क्रममा आज उँधौली मानिरहेको छ। यो प्रकृति पूजा गर्ने पितृ पूजा गर्ने यो सबै चिज चाहिँ आदिवासीहरूले प्राथमिकता त दिने नै भयो, दिइरहेकै अवस्था छ, तर अन्य हिन्दू लगायतका अन्यले पनि गर्छन् भन्दाखेरि अब यो बिचको भिन्नता कसरी छुट्याउने त? उनीहरूले पनि त्यो चिज मान्ने संस्कृति आफ्नै तरिकाले, अरूले पनि मान्ने त्यही चिज आफ्नै तरिकाले भन्दाखेरि अब भिन्न कसरी छुट्याउने? आदिवासी भन्दाखेरि एउटै ठुलोमा वर्षौँ पुस्तदेखि एउटै ठाउँमा बसिरहेको आधार मात्रै मान्ने हो कि कसरी मान्ने त? अब यो निकै राम्रो, किनभने आम मान्छे हामी के भन्छौँ भने देवताको विकास अथवा ईश्वरको विकास कसरी भयो र आदिवासी जनजातिले देवता मान्दैन, उनीहरू चाहिँ प्रकृतिलाई भूमिलाई मान्छ पितृलाई मान्छ भन्ने हामीले बहस र छलफल हामी देख्छौँ निकै समय अगाडिदेखि। त्यसो भए ईश्वर केलाई मान्ने, ईश्वर छ कि छैन, र प्रकृतिलाई ईश्वर मान्ने र साँच्चैकै पितृपुर्खलाई ईश्वर मान्ने र अरू कुनै काल्पनिक देवी देवतालाई मान्नेमा के बिचमा फरक छ भन्ने कुरा प्रसङ्ग आयो। किनभने यहाँले निकै महत्त्वपूर्ण प्रश्न भन्नुभयो। उनीहरू पनि प्रकृति पुज्छन्, आर्यहरू पनि अथवा अनार्यहरू पनि अथवा किराँतीहरू अथवा यहाँका आदिवासी रैथाने जातिहरूले पनि प्रकृति नै पुज्छन् र हिन्दू समुदायले पनि प्रकृति पुज्छ भने त्यहाँ बिचको फरक के छ, त्यहाँको त्यो के रह्यो त भन्ने कुरा चाहिँ निकै राम्रो प्रसङ्ग राख्नुभयो। अब यहाँ विचार के गरौँ भने हिन्दू दर्शनले के भन्छ भने यो पितृलाई र प्रकृतिलाई पुजे तापनि अन्तिम शाश्वत सत्य भनेको ईश्वरसँग जोडिन्छ, जो विभिन्न नामले ब्रह्मा विष्णु महेश भन्दा नि भयो। ती ब्रह्मा विष्णु महेश अथवा ती ब्रह्मसँग जोडिएबाट उनीहरूका धार्मिक ग्रन्थ महत्त्वपूर्ण वेद लेखे, 4वटा वेद लेखे र त्यो वेदको आधारमा पुराणहरू बने। त्यो पुराणको आधारमा र खास गरेर वैदिक वेदभित्र पनि 4वटा वेद जस्तो ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद भन्छ। र यहाँ खास गरेर हिन्दूहरूले, नेपालका हिन्दूहरूले चाहिँ यजुर्वेदको पनि 2टा शाखा छ, कृष्ण शाखा अन्तर्गतका र अर्को शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद भन्छ। शुक्ल यजुर्वेदको आधारमा चाहिँ कर्मकाण्डहरू गर्छन् र त्यो कर्मकाण्डहरू पितृ र प्रकृति चाहिँ ठोके तापनि अन्तमा ईश्वर, यो ईश्वर छ यहाँ, यो सञ्चालन गर्ने भनेर ईश्वरमा पूजा
पुगेर ठोकिन्छ भने आदिवासी जनजातिहरूले पनि पितृ र प्रकृति पूजा गर्छन्, तर त्यही पितृ र प्रकृतिले नै सम्पूर्णता ठान्ने, यो जगतको सृष्टिकर्ता पालनकर्ता ठान्ने हुनाले उनीहरूको कुनै काल्पनिक ईश्वर ब्रह्मा विष्णु महेश भने जस्तै होइन, कृष्ण भक्ति, राम भक्ति, निर्गुण भक्ति अथवा महादेवहरू भने जस्तो कुनै त्यस्तो काल्पनिक ईश्वरको पूजा छैन। त्यसैले के भने यिनी आदिवासी जनजातिहरूको पूजन संस्कार अनुष्ठान प्रकृतिमै सीमित छ, पितृमै सीमित छ। तर हिन्दूहरूको अन्तिममा चाहिँ कुनै न कुनै एउटा अलौकिक शक्ति भगवानमा समर्पण, त्यसलाई भागवत प्राप्ति भनेर जान्छ, त्यो फरक चाहिँ छ। र त्यसो भएकोले मूलत आदिवासीहरूले दाबी गरेको हामी पितृ र प्रकृति पूजा हो भनेको चाहिँ के हो भने प्रकृति र यो पितृबाहेक हाम्रो कुनै कल्पना गर्ने हाम्रो देवता छैन, ईश्वर छैन। जस्तो किराँती राईहरूले पारोङ सुम्निमा भन्छ, पारोङ सुम्नि भनेको नि कुनै अज्ञात फुत्त संसारबाट प्रकट भएको देवता भन्दा नि आदिमा हाम्रो पितृ हो, शक्ति हो भन्ने स्वरूप, शक्ति स्वरूपको रूपमा लिने हो। त्यही फरक छ। मूलत के फरक छ भने अब हाम्रो दर्शकहरूलाई यहाँ अलिकति गजाङगुजुङ हुनसक्छ, प्रश्न भनौँ, हिन्दू दर्शनले कुनै न कुनै काल्पनिक ईश्वर जसले संसार सृष्टि गरौँ भन्ने, प्रकृति पनि अथवा यो हाम्रो पृथ्वी पनि ईश्वरले नै सृष्टि गरेको भन्नेमा गएर ठोकिन्छ भने आदिवासी जनजातिहरूको चाहिँ यो कुनै काल्पनिक शक्ति देवी भन्दा पनि यो समग्रता भनेको प्रकृति हो। र प्रकृति काखमा मानव जीवन बाँच्न क्रममा हाम्रो पितृहरू पनि जन्मिनु भयो र पितृहरूले नै हामीलाई हुर्काउनु भयो, जन्म दिनुभयो, पालन पोषण गर्नुभयो। त्यसैले हाम्रो संसारमा यो दुनियाँमा पितृ र प्रकृति बाहेक केही पनि छैन भन्ने मूलत यही चिन्तन नै स्पष्ट छ। पछिल्लो समयमा एउटा ढङ्गको व्याख्या र तर्क राख्ने गरेका छन् कि आदिवासीहरू भनेको प्रकृति पूजक, आदिवासी ज्ञान, आदिवासी कोणबाट हेर्दाखेरि यो प्रकृतिलाई बचाउन सक्छ। अहिले जुन चाहिँ विश्वमा चाहिँ जुन ढङ्गको चाहिँ यो वातावरणीय प्रदूषण भइरहेको, जुन चाहिँ प्रदूषित भइरहेको र त्यसले मानव जीवनलाई पनि अप्ठ्यारो परिरहेको, भोलिका दिनमा झन् समस्या आउन सक्ने, तर यसको लागि यस्ता रोक्न, यो चिजको लागि आदिवासीहरूको ज्ञान, आदिवासीहरूले गरिरहेको चिजलाई चाहिँ मान्ने हो भने धेरै चिज चाहिँ हुनसक्छ भन्ने तर्क राख्नेहरू पनि छन्, यो व्याख्या गर्नेहरू पनि छन्। यसलाई के भन्नुहुन्छ तपाईँ? अघि एउटा प्रसङ्ग आयो, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। आदिवासीहरू भनेको त्यही ठाउँमा जहाँ प्राकृतिक चिजहरू वन जङ्गल खोला नालामै हुर्किँदै आफू बाँच्दै आएको हुनाले सबैभन्दा बढी जब देवत्वकरण नै प्रकृतिलाई गरिसकेपछि प्राकृतिक सन्तुलनलाई, प्राकृतिक शक्तिहरूलाई, प्राकृतिक सम्पदाहरूलाई ईश्वरै मान्नेपछि त उनीहरूले अत्यन्त माया गर्ने भयो। अबको अहिले बदलिँदो ग्लोबलाइजेसनले गर्दा प्राकृतिक सन्तुलन खलबलिरहेको, प्राकृतिक शक्ति नष्ट भइरहेको र प्रकृतिमा हलचल आइरहेको भन्ने कुरामा, संरक्षण गर्ने कुरामा जीवन पद्धति, जीवन भोग्ने कुरामा आदिवासीहरूले के गर्छन् भने त्यो जुन जुन चिजहरू जस्तो रुखलाई पूजा गर्ने, पानीलाई पूजा गर्ने भएकोले पनि यसको नष्ट गर्दैनन्। र हामीले के सिक्यौँ भने प्रकृतिभन्दा ठुलो कुरो केही छैन भन्ने कुरा हाम्रो पितापुर्खाले कसरी सिक्यो भने त्यहीँ औषधि पनि छ, त्यहीँ विष पनि छ, कुन रोग लाग्दा के खाने, केले उपचार गर्छ भन्ने प्राकृतिक ज्ञान पनि छ। किन छ भने हाम्रो पितापुर्खाहरू बाँच्ने क्रममा पानीले बगाउने थाहा थिएन, अगाडि जाने मान्छेहरू पानीमा बग्दै गए, पछिल्लो मान्छेले ओहो यहाँ त बगाउँदो रहेछ भनेर सिके। भोक लाग्यो, कुन चिज खाना हुन्छ, कुन चिज खाना नहुने थाहा थिएन, र जुनै चिज खाँदा मान्छे मरेपछि पछिल्लो मान्छेले के थाहा पायो भने ओहो यो चिज खाँदा मरिँदो रहेछ, खानुहुन्न भन्ने सिके। भनेपछि यसरी बाँच्ने क्रममा जीविकोपार्जन गर्नेकोमा हामीले के खाना हुने, के खाना नहुने, के गर्न हुने, के गर्न नहुने, कुन चिज कहिले गर्ने, किन गर्ने, कसरी गर्ने जस्ता अनेकौँ जीवन भोगेका कुराहरू सिक्दै जाने क्रममा प्रकृति नै सबैभन्दा ठुलो चिज हो, यसको विकल्प छैन भन्ने निर्गुण उपयोग हुनाले पनि प्राकृतिक विपत्तिबाट बस्न, प्रकृतिसँग बाँच्न, सँगसँगै एकाकार भएर बाँच्न चाहिँ आदिवासीले सिके हुनाले पनि यहाँले भने जस्तो त्यो प्राकृतिकलाई नष्ट गर्ने होइन कि प्रकृतिलाई संरक्षण गर्ने काममा उनीहरू लाग्यो। किनभने त्यो प्रकृति बिना हामी बाँच्नै सक्दैनौँ भनेर जुन जातिले अवलम्बन गर्छ, त्यो चिन्तनको विकास गर्छ, त्यसले त प्रकृतिलाई माया गरेर नै भइहाल्यो, नष्ट गर्ने कुरो भएन। कुनै चिजको प्रयोग गर्यो भने त्यो चिजलाई फेरि सर्लक्क जस्ता चाहिँ छोडिदिने, किनभने त्यो त हाम्रो देवताकरणले बचायो भन्ने मान्यता भयो। तर अहिले आएर संसार यस्तो भइदियो कि हाम्रो विकास भनेको भौतिक विकासहरू भयो, ठुला सडकको कुराहरू भयो, ठुला फ्याक्ट्रीहरू उत्पादन गर्न चाह्यौँ, हामीले परम्परागत रूपमा भएका चिजहरू नष्ट गरेर एकदमै ठुलो विकासको औद्योगिक कुरोहरूमा हामी पुँजीपातीतिर लाग्यौँ, औद्योगिक विकासतिर लागेपछि चाहिँ ती उद्योग धन्दामा प्रयोग गरिने चिजहरू हजारौँ लाखौँ वनहरू नष्ट हुने पर्ने अवस्था आयो, पानीको बहावहरू नष्ट हुने आए, हाम्रो प्राकृतिक सन्तुलनमा बसेका जीवजन्तुहरू पनि पानीमा लाखौँ लाख टनका हेभी पानी जहाजहरू, मेसिनहरू चल्न थाले। त्यहाँ भएका प्राकृतिक जलचर, थलचरदेखि लिएर आकाशमा स्वतन्त्र चराहरू उड्न पाइरहेको अवस्था छैन। आकाशमा अनेकौँ खालका यान विमानहरू हामीले बनायौँ, न आकाशमा उड्ने प्राकृतिक चराचुरुङ्गीले स्वतन्त्र उड्न पाए, न पानीभित्रको जीवजन्तुले पाए, न यहाँ हाम्रो
पृथ्वीमा बस्नेले नि पायो। त्यसैले खगोलीय अध्ययनको अनुसन्धान, त्यसपछि यो पृथ्वीको अध्ययन अनुसन्धान, अझ यो भूगर्भको अनुसन्धान गर्ने क्रममा चाहिँ हाम्रा प्राकृतिक सन्तुलनहरू बिस्तारै नष्ट भए। माटामुनिका चिजवस्तुहरू पनि शान्तिपूर्वक बाँच्न पाएन, पानीमुनिका चिजवस्तुहरू पनि सजिलै बाँच्न पाएन, पृथ्वीमा बाँच्ने जीवजन्तुले पनि सजिलो बाँच्न पाएन र आकाशमा उड्नेले पनि सजिलो बाँच्न पाएन भनेपछि हामीले विकास त गऱ्यौँ, खोज तलास त गऱ्यौँ मान्छेकै लागि भनेर, तर त्यो मान्छेसँगै प्रतिकूलता हुँदै गयो। त्यसो भएकोले पनि आदिवासीहरूले सुरक्षित राखेका ज्ञानहरूलाई पनि हामीले बचाउनु आवश्यक छ। किनभने आदिवासीहरूलाई थाहा छ कि रुखको बिरुवाहरू कसरी, पानीलाई कसरी सफा राख्ने, जीवजन्तुलाई कसरी बचाउने भन्ने उनीहरूसँग ज्ञान छ। त्यसो भएकोले पनि किन पनि उनीहरूले त्यो जीवजन्तुहरूलाई माया गरे भने उनीहरूको प्रत्येक आदिवासी जनजातिको जीवजन्तुहरूसँग मिठो कुरो जोडेको छ। कथाहरू दाजुभाइको रूपमा, जस्तो राई किराँतीहरूको त बाघ दाजुभाइ हो, बाँदर दाजुभाइ हो, कुकुर भयो, यी पशुपन्छीहरूसँग हाम्रा सन्तानकै रूपमा कथाहरू मिथकहरू गाथाहरू पाउँछौँ। भनेपछि हामी प्राकृतिक जीवजन्तुसँग सँगसँगै बाँच्यौँ, प्राकृतिक शक्तिहरूसँग सँगसँगै बाँच्यौँ। त्यसो भएकोले पनि उनीहरूले प्रकृतिलाई सन्तुलन कायम राख्न, बचाउन र संरक्षण गर्नलाई ठुलो योगदान छ भन्ने प्रसङ्ग यहाँले गर्नुभयो। र अझ आज आएर हामी औद्योगिकरणमा जाने क्रममा, वैज्ञानिक युगमा प्रवेश गर्नुमा चाहिँ यो पृथ्वीलाई हामीले बिस्तारै खलबलाइरहेको अवस्था छ। यसको कालान्तरमा पृथ्वीमा ठुलो नोक्सान पर्ने अवस्था छ र सम्भवतः भनिन्छ मानव समुदाय नै हामी बिस्तारै कुनै न कुनै कालखण्डमा नष्ट भएर जाने, यो चाहिँ निश्चित छ। यो जुन चाहिँ अहिले प्रत्येक पर्वहरू मनाउँछौँ, संस्कृति मनाउँछौँ, यो सबै चाहिँ प्रकृति र मौसम र त्यहाँको वस्तु अवस्था, त्यो आवश्यकता अनुसार नै निरन्तर चलाउँदै आइसकेपछि अन्तिममा त्यो सांस्कृतिक रूपमा विकास हुने भयो। भन्दाखेरि कुन समयमा के को लागि बनाइएको, चलाइएको त्यो चलन, त्यो संस्कृति अहिले आएर त्यही अनुसार चाहिँ ठिक हुन्छ भन्ने त हुँदैनन्। त्यो कारणले चाहिँ मूल तत्त्वलाई चाहिँ राखेर अरू चिज परिवर्तन गर्नुपर्छ र समयअनुसार परिवर्तन गरेर लानुपर्छ भन्नुहुन्छ तपाईँ? संस्कृतिको सवालमा के भन्नुहुन्छ? सबै चिज चाहिँ यथावतै हुनुपर्छ भन्ने हुन्छ कि या चाहिँ मूल तत्त्वलाई उता राखेर अरू चिज चाहिँ परिवर्तन गर्दै लानुपर्छ भन्ने छ, के छ? अवश्य अवश्य यो बडो हामीले अहिलेको पुस्तालाई, हाम्रा यो युवा पुस्तालाई भन्नुपर्ने र उहाँहरूलाई अवलम्बन गर्ने कुरा नै हो। अबको हाम्रो पुस्तालाई अथवा हामी नै भनौँ न, आजभन्दा 1000-15 वर्ष अगाडिका पिता पुर्खाले जे ल्याउँथे त्यही ल्याएर बाँच्न सम्भावना छैन। उहाँहरूले जे खानुहुन्थ्यो त्यो खाएर सम्भव छैन। उहाँहरू जस्तो घरमा बस्नुहुन्थ्यो त्यो सम्भावना छैन। किनभने आज संसार हामी साँग्रो भइसकेका छौँ। हामी हरेक नेपालका आदिवासीहरू संसारका कुनै पनि मुलुकमा पुगेका छन् र गाउँबाट सहरमा। अब गाउँघरमा घाँस दाउरा गर्दै खेती किसान गर्दै बस्ने बेलाको प्रचलनका संस्कृतिहरू अब सहरमा बस्ने त्यही जाति आएर बसाइसर्ने क्रममा चाहिँ सम्भावना हुँदैन। त्यसो भएकोले त्यसको मूल चिज नष्ट नहुने, जस्तो पितृपूजन भनौँ, पितृपूजन हामी जहाँ संसारमा कुनै पनि कुनामा बसेर पुज्न सक्छौँ। तर पितृपूजन गर्ने हिजोको पाहाडमा बस्ने, खोटाङमा बस्ने राईहरूले, सोलुखुम्बुमा बस्ने राईहरूले, भोसुरमा बस्ने राईहरूले आज काठमाडौँ उपत्यका, ललितपुर उपत्यका आएर त्यही चिजहरू सामग्री प्रयोग गरेर सम्भव हुँदैन। अथवा यहाँबाट पनि अमेरिका बस्ने आदिवासीहरूले, किराँतीहरूले अमेरिकामा, युरोपमा बस्ने अथवा संसारका विभिन्न ठाउँमा बस्नेहरूले त्यही सामग्री प्रयोग गर्छ। त्यसो भएले मूल चिन्तन पूजा अनुष्ठान पितृलाई सम्झने एउटा हाम्रो विधिहरू छ। त्यो विधिलाई, त्यसका तन्त्र मन्त्रलाई, त्यसका ज्ञानहरूलाई, त्यसका बाणीहरूलाई बचाएर अन्य चिजमा हामी गर्न सक्छौँ। जस्तो सोलेनुवा भन्ने एउटा हाम्रो किराँतीहरूको एउटा सांस्कृतिक एउटा भाँडा भनौँ, त्यो लौका प्रजातिको बिरुवा हो, त्यसलाई हामी फलेर फुलेर बनाउँछौँ। त्यो चिज आज संसारमा पाइन्न। त्यही चिज खोजेर त भएन। हामी सेउली प्रयोग गर्थ्यौँ, त्यहाँको माटाको चुल्हा प्रयोग गर्थ्यौँ। अब त्यो चुल्हा परम्पराहरू काठमाडौँमा एउटा कोठामा बस्ने, एउटा फ्ल्याट लिएर बस्ने मान्छेले त्यो चुल्हा परम्परालाई निरन्तर दिन सम्भवै छैन। तर त्यही चिजलाई त्यही चुल्हाको रूपमा प्रतीकको रूपमा बनाएर आफ्ना कोठाचोठामा, आफ्ना रुमहरूमा पूजा अनुष्ठान गर्न सक्छौँ। त्यहाँ दन्दनी आगो बाल्थ्यौँ भने अब यहाँ कुनै एउटा प्रतीक बनाउन सक्छौँ भनेको त्यही चिजमा। जब संस्कृतिलाई त्यही रूपमा हुनुपर्छ भनेर यहाँले भने जस्तो परिवर्तनको धारलाई समात्न सकेन, जडता गरियो भने त्यो नष्ट भएर जान्छ। होइन, त्यो समय अनुकूल बनाउनुपर्छ भन्नेतिर चाहिँ लाग्नुपर्छ। तर त्यसको मूल चिन्तन पितृलाई पुज्ने चिन्तन र प्राकृतिक चिन्तनलाई चाहिँ मास्नु भएन। र बाँकी रहेको कुरा चाहिँ संसारमा बिस्तारै परिवर्तन हुन्छ। हिजो हामीले खानपानहरू त्यही प्रकारको गर्थ्यौँ, अब अहिले सम्भव भएन किनकि त्यो चिजहरू पाइन्न पनि। हामीसँग फुर्सद थियो, समय थियो। तर आज यति व्यस्त छौँ कि हामी 4 दिन 5 दिन गाउँघरमा एउटा पर्व मनाउँछौँ भने आज 4 घन्टा हामीसँग फुर्सद छैन। त्यसो भएकोले त्यो चिजहरूलाई पनि यहाँले बडो महत्त्वपूर्ण कुरा भयो कि हाम्रा संस्कृतिहरूलाई हाम्रो अनुकूल बनाउने हो। किनभने संस्कृति, भाषा, धर्म, परम्परा भनेको मान्छेको लागि हो। त्यो जडता त्यो गर्नैपर्छ भन्ने होइन। त्यो जुन चिजलाई अवलम्बन गर्दा हामीलाई सहजता हुन्छ, सरलता हुन्छ, आनन्द हुन्छ, सम्भाव्य हुन्छ,
त्यो गर्ने हो। यदि असम्भव छ त्यसलाई जबरजस्ती लाद्न खोज्यो भने चाहिँ त्यो संस्कृति, त्यो भाषा, त्यो परम्परा मर्छ। त्यसैले अबको हाम्रो पुस्तालाई, नयाँ जेनेरेसनलाई पनि के भन्नु पऱ्यो भने तिमीहरूले हामीले जस्तो गर्यौँ त्यसरी गर्न सकेनौ भने पनि कुनै न कुनै रूपमा त्यो क्रमभङ्गता नगर, निरन्तरता गर भनेर हाम्रो भावी पुस्तालाई पनि हाम्रो संस्कृतिलाई अवलम्बन गर्न अभिप्रेरित गर्न सक्छौँ। होइन हामीले जस्तो गऱ्यौँ त्यसै गर भन्यो भने चाहिँ त्यो बिचमा तपाईँ हाम्रो पुस्तादेखि बाँकी हाम्रो संस्कृतिहरू चाहिँ हराएर जान्छ। यसको अर्थ चाहिँ यदि परम्परागत रूपमा मनाउँदै आइरहेको संस्कृति परम्परा त्यसले चाहिँ एउटा राम्रो सन्देश दिइरहेको छ भने त्यसलाई साङ्केतिक रूपमा भए पनि त्यसलाई निरन्तरता दिनुपर्छ र समयअनुसार परिवर्तन गर्दै लानुपर्छ भन्ने कुरा तपाईँको सार कुरा अहिलेका युवाहरूलाई भन्नुहुन्छ। हजुर हजुर ठ्याक्कै त यो सवालमा र अन्तमा पनि फेरि यो उधौली पर्वदेखि लिएर भूमि पूजा, यो यमरपुनीसँग जोडिएर केही भन्न बाँकी छुटेका कुरा छन् भने छोटोमा। हस्, धन्यवाद। संसारभरबाट विभिन्न माध्यमबाट हामीलाई देख्न सुन्नु हुने आदरणीय श्रोताहरूलाई म के भन्छु भने प्रत्येक संस्कृतिको एउटा दर्शन छ, प्रत्येक सांस्कृतिक घटकको एउटा मूल्य र मान्यता छ। र आजको यो उधौली पर्व अथवा उधौली पर्व, यो यमरी पुन्नी अथवा धान्य पूर्णिमा यो हाम्रो भूमिसँग सम्बन्धित, हाम्रो प्रकृतिसँग सम्बन्धित पर्व हो। हामी संसारमा जहाँ जहाँ रहे पनि एकपटक आजको दिन भूमिलाई सम्झौँ, हाम्रो पितृहरूलाई सम्झौँ, हाम्रो जुन जगमा उभिएका छौँ, हामी जुन धरातलमा उभिएका छौँ त्यो धरतीलाई सम्झौँ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो इन्टरनेट टेलिभिजनको लागि जुन मौका मैले यहाँहरू मार्फत छोटो कुरा राख्न पाएँ, सम्बद्ध इन्टरनेट टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँलाई धन्यवाद। नमस्कार। नमस्ते। नमस्कार।